पहिचान गर्दै मुलुकको योजना प्रणालीलाई सुदृढ तुल्याउन कार्यान्वयन योग्य सुझाव प्रस्तुत गर्नुहोस्। मुलुकको आर्थिक सामाजिक रूपान्तरण गर्ने माध्यम योजना हो। नेपाल विक्रम सम्वत 2013 सालदेखि योजनाबद्ध विकासको अभ्यास गरी हालसम्म 14 योजना लागू गरिएको छ। अर्को 15 योजना लागू भइरहेको छ। योजना अवधिको यो समयमा यातायात, विद्युत, सञ्चार, सूचना जस्ता पूर्वाधार क्षेत्रमा केही प्रगति भएका छन्। सामाजिक, प्रशासनिक एवं कानुनी सुधारका क्षेत्रमा उल्लेखनीय कार्य भएका छन्। 8 योजनाको सुरु वर्ष 2049 सालमा 49% रहेको गरिबी 18.7% झरेको छ। योजनाकालको यस अवधिमा हालसम्म आइपुग्दा मुलुकमा संहितासहितको नयाँ संविधान जारी भएको छ। गणतन्त्र संस्थागत भएको छ। समावेशी सिद्धान्त, समानुपातिक प्रतिनिधित्व, आरक्षण मार्फत पिछडिएको क्षेत्र वर्ग समुदायको सहभागिता र बढाइएको छ। यो योजनाबद्ध विकास अभ्यासको सबल पक्ष हो। योजनाबद्ध विकासको यो अभियानमा मुलुकको आर्थिक, सामाजिक एवं पूर्वाधार क्षेत्रमा केही प्रगति भए पनि मुलुकमा गरिबी, अशिक्षा, पछौटेपन, असन्तुलित विकास, असमानता हटाउन सकेको छैन पाइँदैन। यो योजनाबद्ध विकासको दुर्बल पक्ष हो। समग्रमा नेपालको विद्यमान योजना अभ्यासका सबल तथा दुर्बल पक्षलाई निम्नानुसार पहिचान गर्न सकिन्छ। योजना अभ्यासका सबल पक्ष दिगो शान्ति, सुशासन, विकास र समृद्धि हासिलमा योजना केन्द्रित रहेको, सबै क्षेत्रको लगानी र स्वीकार गरिएको, सार्वजनिक, निजी एवं सहकारी क्षेत्रको साझेदारीमा जोड दिएको, 3 खम्बे अर्थनीति अवलम्बन गरिएको, सार्वजनिक क्षेत्र, निजी क्षेत्र, सहकारी क्षेत्र, गैर सरकारी संस्था, नागरिक समाज, सामुदायिक क्षेत्र समेतको सबैको भूमिका स्थापित गरिएको, गरिब निवारणमा जोड दिएको, उच्च दिगो फराकिलो आर्थिक वृद्धि दरको लक्ष्य लिएको, दिगो विकासका लक्ष्य प्राप्ति गर्नमा जोड दिएको, शिक्षा स्वास्थ्य सामाजिक सुरक्षा जस्ता रणनीतिक सामाजिक क्षेत्रमा लगानी बढोत्तरी, पूर्वाधार विकासमा तीव्रता, आवधिक योजना, वार्षिक बजेट बिच तालमेल ल्याउन मध्यकालीन खर्च संरचना लागू, आयोजना व्यवस्थापनलाई प्रभावकारी बनाउन राष्ट्रिय आयोजनाको बैङ्कको स्थापना, 8 योजनादेखि खुल्ला बजार, आर्थिक उदारीकरण एवं निजीकरणको नीति लागू। योजना अभ्यासका दुर्बल पक्षहरू आर्थिक वृद्धि र स्थायित्व कायम गर्न नसकेको, रोजगारी सिर्जना हुन नसकेको, गरिब निवारणका कार्यक्रम प्रभावकारी हुन नसकेको, पूर्वाधार विकासमा ढिलाइ तथा कमजोर गुणस्तर, प्राकृतिक एवं मानवीय स्रोत साधनको कमजोर परिचालन, कृषिको व्यवसायीकरण एवं आधुनिकीकरणमा प्रोत्साहनको कमी, आर्थिक सामाजिक न्याय र समानता कायम हुन नसकेनन्, भ्रष्टाचार नियन्त्रण प्रभावकारी भएन, संघीय प्रणाली अनुरूप प्रशासनको सुदृढीकरण हुन सकेन, शान्ति सुरक्षा, सुशासन र स्थायित्वको प्रत्याभूति हुन सकेनन्, नागरिकको आशा अपेक्षा पुरा गर्न नसक्दा राज्यप्रतिको भरोसा बढ्न सकेन। योजना प्रणालीलाई सुदृढ तुल्याउन कार्यान्वयन योग्य सुझावहरू राष्ट्रिय योजना आयोग गठन कार्य तथा भूमिका सम्बन्धमा ऐन नियमको तर्जुमा गरी कानुनी आधार प्रदान गर्ने, प्रदेश र स्थानीय तहसम्मको योजनाबद्ध विकासमा समन्वयात्मक तथा कार्यात्मक सम्बन्ध विकास गर्ने, 3 तहबीच सहकार्य, सहअस्तित्व तथा साझेदारीमा जोड दिने आवश्यकतामा एवं प्रभावकारिताका आधारमा योजना तर्जुमा गर्ने, प्राथमिकता प्राप्त आयोजना
एवं कार्यक्रमको छनौट गर्ने प्राथमिकता प्राप्त आयोजनामा बजेटको अभाव हुन नदिने पर्याप्त पूर्वाधार तयारी गरेर मात्र आयोजना कार्यान्वयनमा जाने स्थानीय जनताको पर्याप्त सहयोग तथा समन्वय हुने गरी कार्यक्रम तथा आयोजना कार्यान्वयन गर्ने कृषि पर्यटन पूर्वाधार निर्माण जलविद्युत तथा ऊर्जा जनशक्ति विकासका क्षेत्रमा लगानी बढाउने कृषिको आधुनिकीकरण तथा व्यवसायीकरणमा राजस्वबाट प्रोत्साहनको व्यवस्था गर्ने कृषि शिल्प विकास तालिम लगानीका लागि कर्जा मल जता बिउ सहुलियत जग्गा वितरण आधुनिक कृषि औजार तयार उपकरण आदि जस्ता पक्षमा सरलीकरण तथा सहजीकरण गरे कृषिलाई साँच्चिकै आधुनिक व्यवसायिक एवं उत्पादनमूलक बनाउने उद्योग व्यवस्थापनमा उद्योगीका आवश्यकतामा राज्यबाट थप सुविधा सहुलियत सहजीकरण गरी उद्योगलाई देश विकासको कारण आधारशिलाका रूपमा विकास गर्न पर्यटन नेपालको बहुआयामिक विकासको सम्भावना हो। त्यसकारण पर्यटन पूर्वाधार विकास लगानी प्रोत्साहन सहजीकरण समन्वय सहकार्य प्रचार प्रसार लगायतका माध्यमबाट पर्यटन विकासमा जोड दिने पर्यटन वास्तवमा स्वतन्त्रतामा निर्भर रहने हुँदा हस्तक्षेपमूलक खुल्ला स्वतन्त्र क्षेत्रको अवधारणा ल्याउने पर्यटन व्यवसायबाट पर्यटकको माग बमोजिमका सेवा प्रवाहमा राज्यबाट हुन सक्ने सहयोग स्वतन्त्रता तथा कार्यान्वयनमा कुनै कमजोरी हुन नदिने विकासको सम्भावकका रूपमा रहने प्रशासनको कार्यान्वयन क्षमता सुदृढ गर्ने कर्मचारीको क्षमता विकासमा जोड दिने पारदर्शी जवाबदेहिता तथा सहभागिताको सुनिश्चित गरी सार्वजनिक निजी तथा सहकारी क्षेत्र सबै क्षेत्रमा सुशासनको प्रत्याभूति गर्ने विकास योजना तर्जुमा गर्न र कार्यान्वयन गर्ने निकायबीच कार्यगत समन्वय कायम गरी आयोजना व्यवस्थापन प्रभावकारिता अभिवृद्धि गर्ने सूचनाका आधारमा नियमित अनुगमन गर्ने आयोजनाको उद्देश्य एवं लक्ष्य प्राप्त भई नभएको बारेमा प्रभाव मूल्याङ्कन गर्ने अन्त्यमा गर्नुपर्ने भावी कार्यक्रमको विवरण योजना हो। यो मुलुकको आर्थिक सामाजिक रूपान्तरण गर्ने माध्यम भएकाले यसको प्रभावकारी कार्यान्वयन गर्नुपर्दछ। यसका लागि योजना तर्जुमादेखि योजनाको कार्यान्वयन अनुगमन एवं मूल्याङ्कनमा सरकारवालाको सक्रिय एवं साथ सहभागिता गराई जनअपेक्षित व्यवहारिक योजना लागू गर्नुपर्छ। नेपालमा भन्सार कार्यालयमा माल वस्तु जाँचपास के कसरी हुने व्यवस्था चर्चा गर्नुहोस्। नेपालको भन्सार ऐन 2064 र भन्सार नियमावली 2064 भन्सार कार्यालयमा माल वस्तु जाँचपास सम्बन्धी विभिन्न प्रक्रिया व्यवस्था गरेको र जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। माल वस्तु सवारी साधनको चालकले सवारी साधन भन्सार कार्यालयमा प्रवेश गर्नुअघि सवारी साधनमा गरेको माल वस्तुको विवरण भन्सार कार्यालयमा पेस गर्नुपर्दछ। प्रज्ञापन पत्र भरि पेस गर्नुपर्ने माल वस्तु निकासी पैठारी गर्ने व्यक्ति वा निजको भन्सार प्रतिनिधि भन्सार एजेन्टले माल वस्तुसँग सम्बन्धित कागजात संलग्न गरी
समक्ष भौतिक रूपमा वा भन्सारमा प्रयोग गरिने कम्प्युटर प्रणाली आसुकुडा वुड मार्फत विद्युत स्वरूपमा भन्सार अध्यक्ष समक्ष पेश गर्न सकिने व्यवस्था छ। प्रोग्राम पत्र साथ सम्मान गर्नुपर्ने कागजातहरू भारतबाट माल वस्तु पैठारी गर्दा बिजोक इन्भोइस प्याकिङ लिस्ट प्रचलित कानुन बमोजिम सम्बन्धित निकायको कुनै सिफारिस इजाजत पत्र या वा प्रमाणपत्र चाहिनेमा सम्बन्धित कागजातहरू इनबाउन्ड परिवर्तन विदेशी मुद्रा भुक्तानी गरी भारतबाट पैठारी गर्ने प्रक्रिया अन्तर्गत पैठारी गर्दा नेपाल इन्भोइस इनबाउन्ड फारम विभिन्न फारम भुक्तानी प्रक्रिया सम्बन्धी ब्याङ्किङ कागजात र सुमा उल्लेख भए बमोजिम कागजातहरू तेस्रो मुलुकबाट वस्तु पैठारी गर्दा भुक्तानी प्रक्रिया सम्बन्धी ब्याङ्किङ कागजात बिजक इन्भोइस प्याकिङ लिस्ट बिल अफ लिभिङ वा एयरवे बिल उत्पत्तिको प्रमाणपत्र विदेशी विनिमय नियन्त्रण विभिन्न कारण भारतमा ट्रान्जिट भई पैठारी गरिने माल वस्तुको हकमा भन्सार पारवन सम्बन्धी कागजात हवाई मार्गबाट पैठारी हुनेमा सम्बन्धित एयरलाइन्सको डेलिभरी अर्डर भन्सार कार्यालयमा कुनै टर्मिनल सञ्चालक भएकोमा त्यस्तो टर्मिनल सञ्चालकले जारी गरेको डेलिभरी अर्डर प्रचलित कानुन बमोजिम सम्बन्धित निकायको कुनै सिफारिस इजाजत वा प्रमाणपत्र चाहिएमा त्यस्तो कागजात निकासी गर्दा बिजक इन्भोइस प्याकिङ लिस्ट उत्पत्तिको प्रमाणपत्र तेस्रो मुलुकमा निकासी हुनेमा भुक्तानी प्रक्रिया सम्बन्धी ब्याङ्किङ कागजात प्रचलित कानुन बमोजिम सम्बन्धित निकायको कुनै सिफारिस इजाजत वा प्रमाणपत्र चाहिनेमा तत्सम्बन्धी कागजात प्रमाणपत्र र माल वस्तु जाँच गर्ने प्रमाणपत्र पेस भएपछि बजार अधिकृतले सर्वप्रथम सो प्रज्ञापन पत्रमा घोषित माल वस्तु कानुन बमोजिम निकासी पैठारी गर्न पाइने माल वस्तु हो या होइन भन्ने जाँच गर्नुपर्दछ। त्यसरी जाँच गर्दा माल वस्तु निकासी पैठारी गर्न पाइने देखिएमा बजार अधिकृतले निकासी पैठारी हुने जुनसुकै माल वस्तुको भारी वा पुका एक गरी वा बिचबिचमा छड्के गरी वा केही प्रतिशत मात्र खोल्न र जाँच गर्न सक्ने वा आफू मातहतका कुनै कर्मचारीलाई त्यसरी खोल्न र जाँच गर्न आदेश दिन सक्ने व्यवस्था छ। माल वस्तुको नमुना सङ्कलन र परीक्षण नेपालमा पैठारी हुने खाद्य पदार्थ पेय पदार्थ तथा अन्य कुनै माल वस्तुको गुणस्तर परीक्षण बजार मूल्य निर्धारण परिगणन जनस्वास्थ्य तथा वातावरणमा पर्न सक्ने प्रभावको दृष्टिकोणले नमुना जाँच गर्न वा सम्बन्धित विशेषज्ञबाट जाँच गराउन वा प्रयोगशालाबाट परीक्षण गराउन आवश्यक देखिएमा बजार अधिकृतले उक्त माल वस्तुको धनी वा निजको बजार एजेन्टको रोबरमा नमुना झिकी आफूले जाँच गर्न सम्बन्धित विशेषज्ञबाट जाँच गराउन वा भन्सार विभाग वा भन्सार कार्यालयको प्रयोगशाला वा अन्य सरकारी निकायको प्रयोगशालाबाट परीक्षण गराउन सक्ने व्यवस्था छ। माल वस्तुको भन्सार मूल्याङ्कन गर्ने माल वस्तु र कागजातको दुवैको जाँच गरेपछि भन्सार अधिकृतले निकासी पैठारी हुने माल वस्तुको भन्सार मूल्याङ्कन गर्नुपर्दछ। जस अनुसार पैठारी हुने माल वस्तुको भन्सार मूल्य सर्वप्रथम कारोबार मूल्यका आधारमा भन्सार मूल्य निर्धारण गर्न सक
कस्तो माल कस्तो पैठारी हुनुभन्दा पहिले नेपालमा नेपालमा पैठारी भइसकेको स्वरूपको स्वरूपको माल वस्तु आइडेन्टिकल गुड्सको कारोबारमा मूल्यका मूल्यका आधारमा गर्ने स्वरूपको माल वस्तुको कारोबार मूल्यमा मूल्यका आधारमा भन्सार मूल्य निर्धारण गर्न सकिएमा त्यस्तो माल वस्तुको भन्सार मूल्य नेपालमा पहिले पैठारी भएको मिल्दोजुल्दो माल वस्तु सिमिलर गुड्सको कारोबारमा मूल्यका आधारमा निर्धारण गर्ने मिल्दोजुल्दो माल वस्तुको कारोबारको मूल्यको आधारमा भन्सार मूल्य निर्धारण गर्न सकिएकोमा त्यस्तो माल वस्तु अघि नै नेपालमा पैठारी भए बजारमा पैठारीकर्तासँग अदर सम्बन्धित व्यक्तिलाई बिक्री भएको अधिकतम इकाइको प्रति इकाइ बिक्री मूल्यमा नेपालमा लागेको कर महसुल अन्य सम्बद्ध खर्च र मुनाफा कटाइ डिडक्टिभ भ्यालु मेथड अनुसार माल वस्तुको भन्सार मूल्य निर्धारण गर्ने यसरी भन्सार मूल्य निर्धारण गर्न नसकेमा त्यस्तो माल वस्तु उत्पादन वा निर्माण गर्न लागेको खर्च वा सो माल वस्तु पैठारीकर्तालाई बिक्रीकर्ता विक्रेताले लिएको वा लिन सक्ने मुनाफा समेत गणना गरी कम्प्युटेड भ्यालु मेथड अनुसार भन्सार मूल्य निर्धारण गरी गर्ने यसरी पनि भन्सार मूल्य निर्धारण गर्न नसकिएमा भन्सार अधिकृत माथिका सबै विपरीत नहुने गरी मुनासिब आधारमा माल वस्तुको भन्सार मूल्य निर्धारण गर्ने व्यवस्था छ। त्यसै गरी नेपालमा निकासी हुने माल वस्तुको भन्सार मूल्य निकासीकर्ताले घोषणा गरेको बीजक मूल्यलाई आधार मानेर भन्सार मूल्य निर्धारण गर्ने व्यवस्था छ। माल वस्तुको वर्गीकरण तथा भन्सार महसुल निर्धारण गर्ने भन्सार मूल्य निर्धारण भएपछि भन्सार अधिकृतले घोषित माल वस्तु प्रचलित आर्थिक ऐन अनुसारको उपशीर्षक बमोजिम वर्गीकरण भएअनुसारको भए नभएको जाँच गर्नुपर्दछ। माल वस्तुको वर्गीकरण जाँच गर्दा ठिक भएको पाइएमा भन्सार अधिकृतले निकासी पैठारी हुने माल वस्तुमा लाग्ने महसुल निर्धारण गर्नुपर्दछ। माल वस्तु जाँच पास गरी गेट पास दिने निकासी पैठारी हुने माल वस्तुमा कानुन बमोजिम लाग्ने महसुल लिएर मात्र भन्सार अधिकृतले माल वस्तुहरू जाँचपास गर्नुपर्दछ। भन्सार प्रज्ञापन पत्र माल वस्तुसँग सम्बन्धित अन्य कागजात र भन्सारको गेट पास लगायतका सबैको रेकर्ड भन्सारमा रेकर्ड राखेर माल वस्तु भएको सवारी साधन भन्सार गेटबाट बाहिर गेट पास सहित निकाल्नुपर्छ। माल वस्तु भएको सवारी साधन भन्सार गेटबाट बाहिर निस्केपछि भन्सारमा माल वस्तु जाँचपास कार्य सम्पन्न हुन्छ। सन्तुलन परीक्षण भनेको के हो? यसका उद्देश्य के हो? लेख्नुहोस्। आर्थिक कारोबारका प्रारम्भिक अभिलेखको सारा भौचरको रकम सम्बन्धित खातामा पोस्टिङ गरेपछि सम्पूर्ण अभिलेखको गणितीय शुद्धता जाँच गरी सुधार गर्ने उद्देश्यले सबै खाताको डेबिट र क्रेडिटमा रकम समावेश गरेर तयार गरिने विवरणलाई सन्तुलित परीक्षण भनिन्छ। यसको डेबिट पक्ष र क्रेडिट पक्ष दुवैको कुल रकम बराबर भएमा कुनै गल्ती नभएको मानिन्छ। दोहोरो लेखा प्रणालीको सिद्धान्त अवलम्बन गरेर तयार पारिने यो विवरण बनाउन कानुनी अनिवार्यता नभए पनि यसले अन्तिम खाता तयार अन्तिम खाता तयारीका लागि आधार प्रदान गर्दछ। सन्तुलित परीक्षणका उद्देश्यहरू: लेखामा हुनसक्ने गणितीय त्रुटि पहिचान गर्नु, व्यवसायको नाफा नोक्सानको स्थिति जानकारी गराउनु, विषयगत खाताको सारांश निकाल्नु, वित्तीय विवरण तयार गर्न सहयोग गर्नु, खाताको अवस्थाबारे सूचना प्रभाव
गर्नु प्रारम्भिक अभिलेख र त्यसका